हेलो गुड मर्निंग अहिले म विवाहको विषयमा कुरा गर्न जाँदैछु। कुनै पनि केटी मान्छेले अभिव्यक्त गरोस् चाहे नगरोस् तर उभित्र विवाह गर्ने इच्छा एकदमै धेरै भरिएर बसेको हुन्छ। थाहा छैन किनभने एज अ फिमेल आई क्यान टक जस्ट आई क्यान टक अबाउट फिमेल आई डोन्ट नो अबाउट म्यान वाट दे फिल वाट दे रियली फिल। जब त्यो केटी सानी हुन्छ तब त्यति बेलादेखि नै उसले उसको दिमागमा अर्थात् एउटा इमेजिनेरी संसार हुन्छ, कुनै सपनाको राजकुमार वायु पङ्खे घुँडामा लिन आउने। रियालिटीमा सायद त्यस्तो नभए पनि तर हरेक केटी मान्छेभित्र एउटा सपना हुन्छ कि ऊ कसैकी बेहुली बनोस्, ऊ कसैकी श्रीमती बनोस्। सो त्यही भावलाई बोकेर लेखिएको कविता हो यो, अर्थात् गीत हो यो। मेरो आगमन हुँदैछ तिम्रो घरमा, मेरो आगमन हुँदैछ तिम्रो घरमा, अघि बढ्दैछन् कोमल पाउ, अघि बढ्दैछन् कोमल पाउ, दीप जलाऊ दीप जलाऊ दीप जलाऊ दीप जलाऊ। सानैदेखि सम्हालेको कुरा, सानैदेखि सम्हालेको कुरा, हजुर आमाले लगाइदिएको चुरा, हजुरआमाले लगाइदिएको चुरा, नयाँ संसार बसाउन तिमीलाई हँसाउन, अघि बढ्दैछन् कोमल पाउ, दीप जलाऊ दीप जलाऊ दीप जलाऊ दीप जलाऊ। नयाँ सम्बन्ध नयाँ घर, नयाँ सम्बन्ध नयाँ घर, नयाँ जीवन नयाँ रहर, कसैकी बेहुली बन्न कसैले आमा भन्न, कसैकी बेहुली भन्न कसैले आमा भन्न, अघि बढ्दैछन् कोमल पाउ, दीप जलाऊ दीप जलाऊ दीप जलाऊ दीप जलाऊ दीप जलाऊ। धन्यवाद।